विदुर नगरपालिकाको सबैभन्दा ठुलो हात र यसै गरी संरक्षकको भूमिका पनि लिनुभएको छ। हामी मेयरज्यूसँग कुराकानी गर्न लागिरहेका छौँ। मेयरज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। गोल्ड नेपाल युट्युब मार्फत सबै ठाउँमा विश्वभरि हेरिरहनु भएको जुन यो तपाईँहरूले एउटा वातावरण माध्यम बनाइदिनु भयो, यहाँलाई धन्यवाद। हजुर, हामीले खासमा तपाईँलाई सोध्न खोजेको, जब स्थानीय सरकारहरू बने र हामीले चेन्जेसहरू धेरै देख्न थाल्यौँ र तपाईँको आगमन पश्चात यो विदुर नगरपालिकामा सबैभन्दा पहिला अब आयोजकहरूले आउँदाखेरि जुन प्रपोजल ल्याउँदाखेरि तपाईँको सुरुको मनमा लागेको कुरा भनिदिनुहोस्। नुवाकोट गोल्ड कप गर्न पऱ्यो भनेर पक्का पनि आउनुभयो होला, तपाईँले के सोच्नु भएको थियो? सुरुमा नुवाकोट खेलकुद विकास समिति र फुटबल सङ्घ नुवाकोटले जुन प्रस्ताव लिएर उहाँहरूसँगै साथीहरू आउनुभएको थियो, म सुरुमै उत्साही भएको थिएँ। किनभने म पनि यो खेल धेरै खेलहरूमध्येमा बढी रुचि भएको खेल चाहिँ फुटबल भएको कारणले, अनि त्यसमा पनि विशेष गरी नुवाकोटमा गोल्ड कप फुटबल गेम गराउने भन्दा हामी समग्र स्थानीय तह विदुर नगरपालिका जो नुवाकोट जिल्लाको सदरमुकाममा रहेको हाम्रो स्थानीय पालिका यो रसुवा नुवाकोट धादिङको पनि लगभग केन्द्रबिन्दुको रूपमा हेरिएको छ। यो ठाउँमा यो भूगोलमा यो हाम्रो स्थानीय विदुर नगरपालिकाको भूगोलमा यो गेम गराउँछु भन्दा म आफू त्यतिदेखि उत्साही भएँ, किनभने आफ्नो पनि इच्छा भएको खेलमा, अनि धेरै खेलहरू केही वर्ष अघिदेखि त्यो पलायन भएको अनि खेल क्षेत्रमा लाग्ने साथीहरू पनि केही चाहिँ हीनताबोध भएको अवस्थामा उहाँहरूले यो गराउन खोज्दा म धेरै उत्साहित भएँ र मैले उहाँहरूलाई धेरै हौसला प्रदान गरेँ। तपाईँहरू आँट्नुहोस्, स्थानीय सरकारको हैसियतमा हामीले तपाईँहरूलाई कुनै कुराको कमी हुन दिने छैनौँ। तपाईँहरूलाई सफलताको शुभकामना दिन चाहन्छु भनेर मैले सुरुमै उहाँहरूलाई हौसला प्रदान गरेँ। आज उहाँहरूको यो पहिलो गेममा म उपस्थित भइरहेको छु, किनभने उद्घाटनको टाइममा म विदेश गएको थिएँ चिनमा। आज आउँदा म यति उत्साही भएँ, यहाँको पूर्वाधार विकास जुन खेल मैदान अनि उहाँले जुन तयारी गर्नुभयो, अनि यहाँ दर्शक दीर्घामा रहेका खेल प्रेमीहरूको उपस्थित, अनि खेलको चाहिँ स्तर खेलाडी, मैले लाग्छ मलाई यो स्तरको खेल मैले हाम्रो यो नुवाकोट जिल्लामा अहिलेसम्म हेरेको थिइनँ, त्यसले पनि म धेरै उत्साही छु र उहाँहरूले यो जुन भोलिका दिनमा यो खेल क्षेत्रमा लाग्नेहरूलाई बढी उत्साही पनि बनाउनु भएको छ र सबै स्थानीय तह र स्थानीय सरकार सबैलाई पनि खेल क्षेत्रलाई पनि अब प्रोत्साहित गर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने खालको कुरामा चाहिँ यो खेलले महत्त्वपूर्ण एउटा ध्यान आकर्षण सबै पक्षलाई गराउँछ भन्ने कुरा मैले बुझेको छु। हजुर मेयरज्यू, हामी अर्को प्रश्न सोध्न चाहन्छौँ। अब यो मैदान त हामीले देख्यौँ, तर यहाँ अब बेसिक कुराहरू जस्तो दर्शकहरूलाई बस्ने ठाउँ या अन्य सुविधाहरू जुन फुटबलमा धेरै कुराहरू आवश्यक पर्छ, अब नगरपालिकाले यो कुराहरूलाई कसरी एड्रेस गर्छ? अत्यन्त महत्त्वपूर्ण प्रश्न गर्नुभयो। हामीलाई आजको जुन यो गेम यो नुवाकोट गोल्ड कप जुन आज यहाँ भएर एउटा उत्साहपूर्वक जुन सफलताको एउटा नजिक गइरहेको छ, यसले पनि अब हामीलाई भोलि गएर खेल क्षेत्रको पूर्वाधार विकास गर्नको लागि अवश्य पनि थप हौसला प्रदान गरेको छ। मलाई लाग्छ अब नुवाकोट जिल्लामा यतिको ग्राउन्ड हामीले अत्यन्त सबै पक्षको मेहनतले यो तयार गरेका छौँ भने यसलाई दर्शकहरू बस्ने दर्शक दीर्घा, अनि त्यसपछि यसलाई यो गर्मीको ठाउँ भएको हुनाले एउटा रातको समयमा पनि खेल खेलाउनको लागि यहाँ फोकस लाइटको व्यवस्थापन अन्य पूर्वाधारका कुराहरू हुनसक्छ, यी सबै पक्ष गर्नको लागि मलाई अब भोलिको दिनमा बाटो फुकेको जस्तो मैले महसुस गरेको छु र यी कुराहरूलाई अब भोलिका दिनमा हामीले एउटा राम्रो फुटबल ग्राउन्ड व्यवस्थापन गर्ने र सँगसँगै हामीले त यो नुवाकोट जिल्लामा एउटा ठुलै एउटा पहिचान गर्ने खालको रङ्गशालाको अवधारणा हामीले ल्याइरहेका छौँ भने अब हामीलाई यसमा अत्यन्त हौसला यो गेमले पनि गराएको छ। हामीले मलाई लाग्छ पूर्वाधारमा कमी हुन दिने छैन, मेरो आफ्नो लेभलले भ्याएसम्म भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। हजुर, हामीले सुन्नमा पनि आयो कि यहाँ फ्लड लाइट बन्नेछ, सिमेन्टेड प्यारापिट्सहरू बन्नेछ, त्यसो भएको खण्डमा त मेयरज्यू कुनै अन्तर्राष्ट्रिय लेभलको म्याच गर्न सक्ने अवस्था पनि आउन सक्छ नि, होइन र? त्यो पूर्वाधार गराउनको लागि म स्थानीय तहको प्रमुखको हैसियतले, विदुर नगरपालिकाको नगर प्रमुखको हैसियतले पनि मैले यो कुरामा यहाँहरूलाई यहाँहरूको मिडिया मार्फत मैले विश्वस्त पार्न चाहन्छु। भोलि गएर तपाईँले भन्नुभएको जस्तै एउटा पक्की खालको चाहिँ प्याराफिट होइन, अनि राति गेम गराउनको लागि जुन फोकस लाइटको व्यवस्थापन गर्न र अन्य पूर्वाधार विकास गर्नको लागि पनि मैले कमी हुन दिने छैन, किनभने अहिलेको खेल जुन गोल्ड कप हुँदै गयो नुवाकोट गोल्ड कप यसले पनि मलाई थप ऊर्जा र हौसला प्रदान गरेको छ। यो गर्ने कुरामा पनि सायद हामी स्थानीय सरकार हौँ, त्यसले पनि हाम्रो टिमले पनि सहयोग गर्ने कुरामा सबैको प्रतिबद्धता छ, त्यस कारणले पनि हामी कमी हुन दिने छैनौँ। विश्वस्त रहन यहाँहरू सबै खेल क्षेत्रमा रहने, खेल क्षेत्रप्रति रुचि रहने सबै पक्षलाई मैले विश्वासमा रहन अनुरोध गर्न चाहन्छु। हजुर, तपाईँ नगरपिता हुनुहुन्छ, तपाईँको एउटा रेस्पोन्सिबिलिटी सबै नगरवासीहरूमा रहेको छ। फुटबल निकै पपुलर देखिन्छ यहाँ र त्यसको लागि तपाईँहरूले
अहिलेदेखि नै कुनै बजेट प्लान गर्नुभएको छ अर्को आउने गोल्ड कपको लागि? तपाईँले अहिलेदेखि नै त्यस्तो केही प्लान बनाउनु भएको छ बजेटको लागि? अत्यन्त महत्त्वपूर्ण टाइममा यो गेम भइरहेको छ, आउँदो वर्षहरूको लागि, अब आर्थिक वर्षको लागि हामीले प्लानिङ सहितको एउटा बजेट व्यवस्थापनमा पनि हामी सुरुवाती चरणमा छौँ, निर्माण गर्ने क्रममा छौँ भने यसले हौसला प्रदान गरेकोले पनि एउटा राम्रो खालको यही खेल क्षेत्रमै लाग्ने जिल्ला खेलकुद विकास समिति, फुटबल सङ्घ नुवाकोटका साथीहरूसँग समन्वय गरेर कुन पूर्वाधारको लागि प्राविधिकको पनि सहयोग समन्वय लिएर चाहिँ कुन पूर्वाधार गर्नको लागि लगत इस्टिमेटसहित नै हामी अघि बढ्छौँ। मलाई लाग्छ अलिकति यो ग्राउन्ड चाहिँ यो हाम्रो स्थानीय तह अन्तर्गत यो बट्टर क्याम्पसको रहे तापनि अलिकति यसको चाहिँ भोगचलनको कुराहरूमा, एउटा क्याम्पसको कुरामा, एउटा केही पेपर वर्कका कुराहरू हामीले स्थानीय तहको तरिकाले गर्नुपर्ला। यो कुरामा हामीले यो जिल्लामा एउटा महत्त्वपूर्ण गेमहरू गर्दाखेरि त्यो कुरामा भोलिका दिनमा बाधा अडचन आउँदैन भने अत्यन्त ढुक्क तरिकाले हामी यसलाई व्यवस्थापन र यो पूर्वाधार विकास गर्नको लागि हामी खुला ढङ्गले हामी त्यसलाई म्यानेज गर्नको लागि हामी अत्यन्त खुला छौँ। हजुर मेयरज्यू, हामी अन्त्यमा छौँ, हामी तपाईँलाई अन्तिम प्रश्न सोध्छौँ। अब यहाँ जिल्लामा यो फुटबल खेल लगायत अरू अन्य खेलहरूलाई पनि विकास गर्नको लागि तपाईँले सोच बनाउनु भएको होला र आयोजकलाई पनि तपाईँको कुनै सल्लाह सुझाव छ र दर्शकहरूलाई, विशेष गरी नुवाकोटमा रहेका दर्शकहरू, नुवाकोटमा रहेका अन्य खेलाडीहरूलाई तपाईँको सन्देश के छ अन्त्यमा? मैले विशेष गरी खेल क्षेत्रमै लाग्ने खेल खेलप्रति रुचि हुने जो खेलाडीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी नुवाकोट जिल्ला यस क्षेत्रमा रहेर, यो भूगोलमा रहेर हामी खेल क्षेत्रमा अघि बढ्न चाहँदै गर्दा हरेक पक्षका चुनौतीहरू हुनसक्छ। त्यहाँ खेल मैदानको अभाव, खेल पूर्वाधारको अभाव, अब त्यहाँ चाहिँ एउटा राम्रो एउटा त्यो के भन्छ ट्रेनिङ दिने ट्रेनरको अभाव, यी सबै कुराहरूको कमी हुनसक्छ। यी कुराहरूमा हामीले यसलाई क्रमिक रूपमा अघि बढाएर खेल क्षेत्रमै लाग्ने, खेल क्षेत्रकै नेतृत्व गर्ने साथीहरूसँग सल्लाह गरेर हामीले सबै पक्षको हामीले मेन्टेन गर्ने कुरा पनि हामीले राख्न चाहन्छौँ। र समग्र मलाई लाग्छ हामी यस यो खेल क्षेत्रमा इच्छा राख्ने दर्शक र आम जनमानसलाई पनि म भन्न चाहन्छु कि अब हामीले काठमाडौँमा गएर हेर्ने खेलहरू हामीले यो नुवाकोट जिल्ला भित्र नगरपालिका भूगोलभित्रै हामीले त्यो खालको पूर्वाधार र यो खेल खेल्न सक्ने वातावरण सिर्जना गर्न सक्छौँ। हामी त्यो काम त्यो गराउनुको लागि प्रतिबद्धता स्थानीय सरकारको हैसियतले मैले व्यक्त गर्न चाहन्छु, भन्न चाहन्छु। हस्, हामीसँग कुराकानी गरिदिनु भयो आदरणीय मेयरज्यू, हामी केही वर्षपछि फेरि आउनेछौँ र हामी यहाँ सिमेन्टेड प्यारापेट्स भएसम्म फ्लड लाइट्स भएको पनि देख्न पाऊँ। हामीसँग कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद। गोल्ड नेपाललाई अत्यन्त धेरै धन्यवाद। नुवाकोट विदुर नगरपालिकाको यो ठाउँमा यहाँ आएर विश्वभरि एउटा खेल क्षेत्रमा इच्छुक, फुटबल क्षेत्रमा इच्छा हुने दर्शकहरूले सबै विश्वभरिबाट हेर्न सक्ने जुन एउटा अवसर दिलाइदिनु भयो यसको लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।